वेलकम टू माई च्यानल। आज हामी क्लास 12 को मोडर्न फिजिक्स को क्वान्टाइजेसन अफ एनर्जी भन्ने च्याप्टरबाट मोस्ट इम्पोर्टेन्ट क्वेसन र मोस्ट रिपिटेड क्वेसन लिएर आएको छौँ र यो डेरिभेसन एकदमै इम्पोर्टेन्ट छ। एनइबी बोर्ड एक्जाममा सोधिरहेको पनि छ अहिले पनि। र क्वेसन के रहेको छ भने स्टेट बोर्स पोस्टुलेट अफ हाइड्रोजन एटम एन्ड युज देम टु क्यालकुलेट द रेडियस अफ अर्बिट अफ द हाइड्रोजन एटम। अब बोर्स पोस्टुलेट भनेछ नि, हामीले थाहा हुनु पऱ्यो कि बोर्स पोस्टुलेट कतिवटा छ। बोर्स पोस्टुलेट 3वटा छ होइन, म्याक्सिमम 3वटा छ बोर्स पोस्टुलेट। अब त्यो सिरियल वाइज लेख्ने के सुरुमा बोर्स पोस्टुलेट के छ सुरुमा, तिनले सुरुमा के पत्ता लगाएका थिए, तिनले सुरुमा अर्बिटको एङ्गुलर मोमेन्टम पत्ता लगाएको थियो नि। सिम्पली कसरी अब बुझ्छन् त्यसलाई, हाइड्रोजनको बाहिरपट्टि एउटा इलेक्ट्रोन हुन्छ नि। अब यो इलेक्ट्रोन यही अर्बिटमा त घुमिरहन्छ नि। अब उनले यो इलेक्ट्रोनको एङ्गुलर मोमेन्टम, अब मोमेन्टम भनेको के हो त्यो थाहा हुनु पऱ्यो पहिला हामीलाई। मोमेन्टम भनेको मास इन्टु भेलोसिटी हो होइन, तर यहाँ एङ्गुलर मोमेन्टम चाहियो हामीलाई। एङ्गुलर मोमेन्टम भएपछि यहाँ रेडियस थाहा हुनु पऱ्यो। यो यति हामीलाई थाहा हुनु पऱ्यो, एमभीआर। अब एमभीआर इक्वल टु h/2π। h/2π भनेको भ्यालु अथवा कन्स्ट्यान्ट भ्यालु हो। यसको अगाडि एन, यो भनेको इन्टेग्रल मल्टिपल। अब के हुन्छ, यो कन्स्ट्यान्ट भ्यालु इन्टिग्रल मल्टिपल हुँदै गयो। अनि त्यहाँबाट बोर्स साइन्टिस्टले के भयो, यो अर्बिटको एङ्गुलर मोमेन्टम पत्ता लगाएका छन् त्यसरी। अब यसलाई लेख्ने त कसरी, हामीले यसलाई कसरी लेख्ने भन। एन इलेक्ट्रोन revolves integral of h/2π, multiple integral of h/2π, that is mvr equal to integral multiple of h into h/2π। अब यसको थाहा पायो एङ्गुलर मोमेन्टम। अब अर्को इलेक्ट्रोनको थाहा छ भने फेरि त्यहाँ अर्को फेरि थाहा पाउँछन् अर्को इलेक्ट्रोनको एङ्गुलर मोमेन्टम। त्यस्तै गर्दा सबैको थाहा पाइन्छ। अनि एन इक्वल टु 0 पनि हुन पायो, 1 पनि, 2 पनि हुन पायो, 3 पनि हुन पायो, तर पोइन्टमा डेसिमलमा हुन भएन है, डेसिमलमा हुनु भएन। पहिलो पोस्टुलेट यो। अब सेकेन्ड पोस्टुलेटतर्फ लागौँ। सेकेन्ड पोस्टुलेटमा के छ भने होइन, सिम्पली यहाँ सोडियम छ। सोडियमको बाहिर एउटा इलेक्ट्रोन हुन्छ नि, एउटा इलेक्ट्रोन हुन्छ। अब यो इलेक्ट्रोन होइन, यही अर्बिटमा घुमिरह्यो भने नत्र यसले केही गेन गर्छ नत्र लस गर्छ, न कि एनर्जी गेन गर्छ न त एनर्जी केही लस गर्छ। सुरुमा यो यति लेखिदिनु हामीले कि यसले न त गेन गर्छ न त केही लस गर्छ भनेपछि एन इलेक्ट्रोन। र यदि कुनै पनि प्रकारको फोटोन आएर यहाँ यदि स्ट्राइक गर्यो भने यहाँबाट इलेक्ट्रोन के हुन्छ, जम्प भइहाल्छ नि, लोवर लेभलदेखि हायर लेभलमा गइहाल्छ नि। त्यस्तै अब एनर्जी बट इट गेन or lose when it jump from one another। यो हाम्रो सेकेन्ड पोस्टुलेट हो। अब हेर, यो हाम्रो सेकेन्ड पोस्टुलेट हो। अब हामी थर्ड पोस्टुलेटतर्फ लागौँ। अब थर्ड पोस्टुलेटमा हामीले यो दुईटाको प्रयोगले हामी अब के निकाल्छौँ, रेडियस अफ द अर्बिट निकाल्छौँ। यहाँ के भनिन्छ, युज देम टु क्यालकुलेट द रेडियस अफ अर्बिट अफ द हाइड्रोजन एटम। यी दुईटाको हेल्पले हामीले अर्बिटको रेडियस पत्ता लगाउँछौँ। अब यहाँ हामीले त्यसको रेडियस पत्ता लगाउने काम गर्छौँ। फ्रम द फर्स्ट
पोस्टुलेट पहिलो पोस्टुलेटदेखि हामीले के पाउँछ एमभीआर इक्वल टु NH/2 पाउँछौँ नि एमभीआर इक्वल टु NH/2 यो हाम्रो पहिलो इक्वेसन भयो है। यहाँदेखि हामीले भी निकाल्छौँ है। भी हामीले एकदमै आवश्यक पर्छ निकाल्नको लागि। भी निकाल्दाखेरि के पाउँछौँ NH/2πmr यो भयो। अब सेकेन्ड पोस्टुलेटबाट है सेकेन्ड पोस्टुलेट हैन के भयो यहाँ एउटा हाइड्रोजन छ यसमा यसको वरिपरि एउटा इलेक्ट्रोन छ मानौँ यो इलेक्ट्रोन यता आउन खोजिरहेछ अनि के गर्छ यहाँ बीचमा के हुन्छ सेन्ट्रिपेटल फोर्स हुन्छ नि यसले जान दिँदैन। सेन्ट्रिपेटल फोर्स सिम्पली सुरुमा सेन्ट्रिपेटल फोर्स भनेको के हो भनेपछि हामीले थाहा हुनु पर्यो FC। अब सिम्पली FC इक्वल टु mv²/r हो। यो हामीलाई थाहा हुनु पर्यो। अब जुन यसको बीचमा इलेक्ट्रोस्ट्याटिक फोर्स लागिरहेछ नि जस्तै हामीले क्लास 11 मा पढेछौँ Q1 चार्ज भयो यो Q2 चार्ज भयो बीचमा r ले हामीले डिस्टेन्स जनाउँथ्यौं नि त्यस्तै इलेक्ट्रोस्ट्याटिक फोर्स इक्वल टु Q1 * Q2 अपन 4πε0 r² भन्ने फर्मुला हामीले 11 मा पढेथ्यौं। यो इम्पोर्टेन्ट छ यी सबै फर्मुलाहरू यो डेरिभेसनको लागि। अब FC इक्वल टु EFE EFC भनेको हामीले के यहाँ पाएछ mv²/r अनि EFE यहाँ हामीले Q1 Q2 नराखेर हामीले इलेक्ट्रोन राख्छौं है E * E/4πε0 r²। हाम्रो लक्ष्य के हो निकाल्ने यसमा r हो नि हामीलाई r रेडियस निकाल्न भनेछ भने हामीलाई r निकाल्नु पर्छ यसमा। अब हेर सुरुमा त यसबाट के क्यान्सल हुन्छ हैन r अनि r यो r क्यान्सल भयो r अनि v² भनेको यहाँ v भनेको मैले के निकालेछु NH/2πmr यसको निकालेछु अनि m n² h² अपन 4π² m² r² इक्वल टु E²/4πε0 यति हो न। अब यहाँ एउटा रेडियस बचेछ नि यो रेडियस यहाँ लेख्दिने। अब फेरि यसमा के क्यान्सल हुन्छ त्यो सबै क्यान्सल गर्ने हैन। अब मास क्यान्सल भयो 4 क्यान्सल भयो एउटा पाइ क्यान्सल हुन्छ एउटा रेडियस पनि क्यान्सल हुन्छ अनि जे सबै छ अब यहाँबाट के आउँछ अब रेडियस निकाल्न छ हामीलाई एक ठाउँमा मार्क गरिदिने E² आउँछ अनि एउटा m त छ तल m छ एउटा अनि यहाँ पाइ पनि एउटा छ नि पाइ छ एउटा m² पाइ यो भयो n² h² अनि ε0 यति भयो। खास गरेर निकाल्ने त यही हो तर यसमा धेरै कुराहरू कन्स्ट्यान्ट छ र त्यसको भ्यालुहरू पनि दिएको छ जस्तै यसको भ्यालु छ यसको भ्यालु छ यी सबैको भ्यालु दिएछ यसको पनि भ्यालु छ त्यही भएर यस सजिलो बनाउनको लागि r इक्वल टु 0.53 एमस्ट्रोम यसै भन्छौँ हामीले। यसबाट हामीले धेरै नै सजिलो हुन्छ न्युमेरिकलमा यसबाट एकदमै सजिलो हुन्छ केही सोलुसन गर्दा। आजको डेरिभेसन यति हो। थ्याङ्क यू। सेयर गरिदिनुहोस् साथीहरूलाई।